हेलो गाइज वेलकम छ न्यू डे न्यू ब्लग आइसकेको छ। म मिलन छ जतिजना पनि हेर्दै जतिजना सबैजना वेलकम गर्छु मेरो युट्युब च्यानलमा। के छ मेरो दाजुभाइ र प्यारा प्यारा दिदी बहिनीहरू आइएसो हेरेर सन्चै आरामी हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामी छु। सो सबैजना आफ्नो घरमा हुनुहुन्छ र सेफ हुनुहुन्छ। अनि आज कस्तो घाम टल्किरहेको तपाईँले देख्नु भएको छ होइन। अनि कस्तो देखिरहेको छ मलाई, कस्तो देखिरहेको छ, एम्बो खतरा देखिरहेको छ भाइ। फेरि जन्मजाति नि ह्यान्डसम हो कि घमण्ड छैन। फेरि 1 लाखको चस्मा लगाएर कस्तो देखेको छ, कस्तो देखेको कति अब के गर्नु होइन, यस्तै हो भनिरहेको हुन्छु म तपाईँहरूलाई होइन। सस्तो बस्ता लाउँदिनँ म, लगायो भने ब्रान्डेड महँगो 1 लाखको साइक्लुट यस्तो छ है, अगाडिबाट यस्तो छ, माथिबाट के गर्ने, गाह्रो छ मलाई पनि होइन। अनि यो कुन चस्मा यो त भन्न मिल्दैन है, यसको रिभिल गर्न मिल्दैन है, यति तपाईँ बुझ्नु ल। अनि घाम पनि आज दोहोरो टल्किरहेको के चितवनमा होइन, गर्मी पनि भइरहेको के। अनि आजको वेदर पनि दामी छ। हाम्रो गाउँ कस्तो दामी देखेको छन्, हरियाली हरियाली बब्बाल। सक्छ त नि, सक्छ त भाइले, सक्दैन नि त, यस्तो खतरा देखिरहेको छ नि त हाम्रो गाउँ। के गर्ने, गाह्रो छ नि यो भाइलाई पनि। अनि सो अब आज कहाँ जानेवाला छु म तपाईँलाई देख्नु, तर अहिले घाम टल्किरहेको नि त, अहिले जानु सक्दिनँ होइन। अलि घाम त्यस्तो भएपछि बुझ्नु है, बुझ्नुभयो नि त, खतरा मान्छे हो नि त म पनि। सो अलि घाम अलि शीतल भएपछि बल्ल जान्छु होइन। अनि कस्तो देखिरहेको छ भाइलाई त्यो पनि भन्दिनँ। च्यानलमा नयाँ हुन्छ प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला, भाइलाई साथ सपोर्ट गर्नु होला। 300K सब्सक्राइब पुरा हुन्छ, प्लिज भाइलाई सपोर्ट गर्नु होला होइन। म मिल्छु तपाईँलाई छिटै नेक्स्ट ब्लग अगाडि नै मिल्छु म ल, तपाईँलाई अगाडि मिल्छु, वेट गर्दै होला। लेट्स गो। हेलो गाइज, तपाईँको ह्यान्सी भाइ आइसकेको छ होइन। कपालतिर त ध्यान नदिनु, कपाल यस्तै हो, कस्तो देखिरहेको छ। 1 लाख जोर से बोल के लोगों को स्किमें बता दे को चस्माले खतरा देखिरहेको छ, भन्नै पर्दैन भाइ। अब ह्यान्सी पऱ्यो होइन। अनि चस्मा फेरि 1 लाखको कुरो हो नि त, चस्मा 1 लाखको हो नि त होइन। कस्तो देखिरहेको छ, दाबी छ मलाई, देखिरहेको छ चस्माले। अनि यो कुन ब्रान्ड चाहिँ यो चाहिँ म भन्दिनँ ल, एक्सक्युज मी है। अब भन्यो भने फेरि बेइज्जत हुन्छ त सबैले, के भनौँ है। तर यो होइन चितवनमा पाउँदैन, बुटुलमा पाउँदैन, झापामा पनि पाउँदैन क्या। यसरी पाउने भने काठमाडौँ मात्रै हो क्या, एक्सपेन्सिभ हो नि त, 1 लाखको हो नि त। कहाँ फेरि सानोतिनो लान्छ तपाईँहरूले, यस्तै छ। अनि सो सबैजना गेस गर्नुभएको छ भाइ कहाँ जानेवाला छ, ग्यास गर्नुभयो त सक्नु भएन, केही छैन। अनि म चाहिँ होइन अब यसो खोला जाउँ होइन, नुहाउनको लागि होइन। लास्ट गर्मी छ कि चितवनमा, उडा गर्मी छ नि त। अनि त्यो यसो खोलामा गएर गइदिनु त होइन, हल्का मजा आउँछ नि त। वेदर पनि राम्रो छ है, हेर्नु कस्तो दामी देखेको छ वेदर। पर्छ है क्या, यस्तो कालो कालो देखिरहेको छ यार। सो मेरो पालोमा चाहिँ जहिले यस्तो हुन्छ क्या, भ्लग बनाउने बेलामा होइन, पानी पर्ला जस्तो हुन्छ क्या, स्योर यसो लाग्छ। बादल पनि त्यस्तो हो कि चस्मा 1 लाखको चस्माले त्यस्तो अब तपाईँहरूलाई देखाऊँ भने मिल्दैन, के गर्नु होइन। सो अलिक चिसो हावा पनि चलिरहेको, जस्ट साइकल चलाएर होला होइन। अनि त्यही भएर कस्तो दामी देखिरहेको क्या, बबाल देखिरहेको क्या होइन। अनि आज चाहिँ भाइको फेरि ड्रेस चाहिँ अर्को, आज चाहिँ जिन्स लगाएको छु मैले होइन। अनि हाम्रो पाउरोटी चप्पल र फेरि तपाईँहरू सोच्ने होला जहिले पनि सक्स किन लाउनुहुन्छ भने फेरि होइन, सक्स चाहिँ किन लाउँछु भन्दाखेरि यस्तो गरिमा नि को मान्छे होला सक्स लाएर हिँड्ने भनेको होइन। म सक्स लाएर हिँड्छु किन भन्दाखेरि मेरो खुट्टा फोहोर हुन्छ भनेर, त्यही भएर म सक्स लाएर हिँड्छु क्या। अनि फेरि घरिघरि धुन त पर्दैन होइन, टल्काउनु पर्दैन, त्यही भएर साइकलमा चाहिँ होइन जहाँ पनि जानेर होइन, जुनसुकै ठाउँमा जानलाई म चप्पल लाएर, चप्पलमा चाहिँ के भन्छ, चप्पल भने सक्स लाएर चाहिँ जान्छु क्या, खुट्टा फोहोर हुँदैन नि त, बुझ्नु नि त है। तर बादल त्यस्तो छ क्या, म जहाँसम्म लाग्छ क्या। गाइस फाइनली भाइ त बजार गरिसकेको फेरि कति राम्रो केटी देखेँ क्या, सारा अलुबेरा आउँदाखेरि त कहिले केटी देखेँ त, त्यही भएर होइन मैले चस्मा किन लगाएको थाहा छ नि तपाईँहरूलाई, लाग्छ नि त भाइलाई, ह्यान्सी धेरै भयो। अनि कसो होइन, कस्तो कालो न कालो वेदर देखिरहेको क्या,
आमा सियो पानी पर्छ यार हेर्नु न माथि आमा यस्तो डेन्जर कालो भएको अनि कस्तो कालो भएको छ त त्यही भएर त अनि तिमी गर ल यार एउटा चाहिँ फेरि यिनीहरू चाहिँ होइन मेरो बोल्ने बेलामा चाहिँ होइन अलिक गाडी बिस्तारै चलाउने भाइ आइरहेछ भन्दाखेरि किन है पुरा यस्तो के भन्छ यार म बिर्सेँ यार के भन्न लागेको थिएँ बिर्सेँ फेरि होइन खोला यति टाढा के माकडक होइन पुरा पसिना निस्किरहेको कस्तो भने ओ बाख्रा ओ माकड होइन कस्तो टाढा क्या गर्मी गइदिइरहेको क्या मलाई तर यहाँबाट वेदर कस्तो दामी देखिरहेको है खतरा देखिरहेको मलाई त पसिना चुर भइसक्यो म त लोद भिजिरहेको त फेरि हाम्रोतिर खोला पनि टाढा छ क्या नजिक छैन नि त त्यही भएर हो क्या दाजुभाइहरू है आइसकेको छु म होइन अनि मैले पानीको बोतल चाहिँ लिइसकेको चाहिँ तिर्खा लागिरहेको छ लास्टै होइन अब अलिकति माथि उकालो चढ्नु पऱ्यो होइन अलि माथि उकालो चढेपछि अनि त्यसपछि हल्का त्यसपछि बडीले रेस्ट दिनु पऱ्यो होइन अनि कस्तो दामी देखिरहेको कसम भनेको यो हेर्नु यहाँ आमा खतरा देखिरहेको नि त है कस्तो दामी देखिरहेको छ क्या अगाडि चाहिँ यस्तो छ होइन अब अलिकति माथि उकालो चढेर त्यसपछि अलिकति शीतल लिएर होइन त्यसपछि नुहाउनु पऱ्यो होइन गर्मी भइरहेको छ भाइलाई अनि त्यही भएर चाहिँ मैले पानी लिएको क्या कस्तो देखिरहेको छ खतरा हो नि त भाइ है त्यसै त अनि अब तर बाटो अलि बाटो चिप्लो छ कि आएको छ लड्यो भने सक्यो अच्छा कस्तो है दामी देखेर क्या यो हो क्या ब्युटिफुल नेचर भनेको यो हो क्या दाजुभाइहरू कस्तो तिमीहरू दामी देखिरहेको छ है त्यही त भने मैले एक बोतल पानी लिएर आएको छु होइन अनि चराप्पा होइन पानी पिउनु मजा लिनु पऱ्यो नि त होइन नेचरको नेचुरल नेचर हो फेरि गाउँमा के गर्नु है बुझ्नु अलिअलि म चाहिँ के भन्छु तपाईँहरूलाई होइन फेरि तपाईँहरू सोच्नुहुन्छ होला जहिले पनि होइन म भाइ भ्लगमा जहिले एक्लै जान्छ साथीभाइ छैन भनेर तपाईँ सोच्नुहुन्छ होला होइन साथीभाइ त छन् नि तर उनीहरू कस्तो नि उनीहरूको काम पर्दा मात्रै सम्झिने क्या होइन अनि मलाई काम पर्दाखेरि उनीहरू यता भन्ने टार्दिनँ क्या अनि त्यस्तो साथी पनि के कामको त अनि साथी भनेको कस्तो भन्दाखेरि पनि तपाईँ जसले तपाईँले एकचोटि फोन गर्दाखेरि त्यो एक कलमै आइदिने क्या होइन कुदेर आइदिने क्या तपाईँको लागि भनेर त्यस्तो हुनुपर्छ क्या साथी त्यो अहिलेको ठिक लागेन क्या मलाई साथी भन्ने त्यस्तो हुन्छ क्या तपाईँले फोन गर्दाखेरि केही पर्दाखेरि दुःख पर्दाखेरि त आउने हो क्या त्यो हो नि त साथी हाम्रो जस्तो होइन नि त गद्दारहरू यति भन्दाखेरि पनि मैले जामै भन्दाखेरि नजाने उनीहरू चाहिँ कस्तो अलिकति होइन भावी खाने क्या अनि म त जाने बोल्नै छोड्दै क्या तिनीहरूसँग चाहिँ म त्यही भएर जहाँ पनि जान्छु नि एक्लै जान्छु बिन्दास होइन आफ्नै पारामा हुन्छु चिल हुन्छ होइन त्यो हो नि त कुरो हो कति यस्तो छ केही गर्नु पानी छैन यहाँ मान्छेहरू पनि आइरह नि त अब म मान्छे आइरहेछ नि अब म त पानी हजुर छैन अङ्कल त्यही हो भनिहाल्यो नि यो साथीको कुरा एक्लै जाने हो एक्लै फर्केर आउने हो होइन के को डर र होइन मलाई चाहिँ तर पानी छैन यार के हो यार मा कसम अलिकति माथि चढ्नै पर्छ उकालो होइन उकालो चढेर अलिअलि अनि माकड चिप्लियो क्या सो दाजुभाइहरू यसलाई भन्छ मेनवल्स वाइल्डको जङ्गलहरू तर जस होइन यस्तो मजा आइरहेको कसम भने होइन चराचुरी एकदम होइन पुरा गाइदिरहेको छ होला एकदम शान्ति वातावरण होइन चराहरू पनि सुन्नुभयो तपाईँले सुन्नु छैन के गर्नु यस्तै छ होइन
तपाईँहरूले सुन्नु भएको छैन म धेरै माथि पनि जाँदैन होइन साला मेरो फेरि डर लाग्छ क्या किनकि के भनौँ न अब बाघ भालु पनि आउन सक्छ नि त होइन सो म चाहिँ धेरै माथि जाँदिनँ ल म यतै म्यानेज गर्छु होइन अनि हाम्रो खोला म एक्लै छु फेरि कोही छैन ल अगाडि पछाडि कोही छैन ल म एक्लै छु ल म एक्लै छु जङ्गलमा यहाँ चाहिँ खोला मान्छे लिया अब म त्यही होइन एकछिन बस्छु होइन नुहाइधुवाइ गर्छु त्यसपछि बुझ्नु भने त्यही हो बस सब म धेरै माथि पनि जाँदैन होइन साँझ पनि बेला हुन लागिरहेछ जङ्गल पनि छ नि त अनि धेरै धेरै झन् उकालो चढ्यो भने के हुन्छ नि जङ्गलमा डर हुन्छ सो मैले एउटा चाउचाउ लिएर आएको छु सो गाइस म चाहिँ यहाँ नेचरमा बसिरहेको छु पछाडि मेरो देख्नु भएको छ नि खोला हो त्यहीँ बसिरहेको छु होइन अनि चाउचाउ खाँदै जङ्गलको आनन्द लिँदै होइन चराचुरीको पनि कुरा सुन्नु पऱ्यो होइन यहाँ कस्तो चराचुरी चलिरहेको बिन्दास आवाज आइरह मलाई बाल छैन म चिरमा छु यहाँ हेर्नु म तर के भन्छु होइन म तपाईँहरूलाई के एउटा कुरा के भन्छु होइन यदि तपाईँलाई प्रब्लम छ केही घरमा बसेर तपाईँलाई किचकिच हुन्छ या केही प्रब्लम हुन्छ होइन त्यो तपाईँहरू के गर्नु भने नि यसो शान्त वातावरणमा हुनु के बाहिर हिँडिराख्नु के तपाईँ हिँडिराख्नु भने के हुन्छ तपाईँको माइन्ड पनि फ्रेस हुन्छ क्या त्यतितिर तपाईँको ध्यान जाँदैन होइन तपाईँलाई धेरै टेन्सन तनाव छ नि त्यो तपाईँहरू यसो खुल्ला नेचर जहाँ खुल्ला नेचर छ नि त्यहाँ आउनु क्या त्यहाँ बस्नु होइन त्यसले गर्दा के हुन्छ तपाईँको माइन्ड पनि अलिक फ्रेस हुन्छ होइन तपाईँलाई तनाव टेन्सन त्यो पनि मुक्त हुन्छ क्या त्यही हो मेरो कुरा चाहिँ होइन अब गाइस कस्तो देखिरहेको छ त म चाहिँ होइन यहाँ छु पछाडि कस्तो देखिरहेको छ होइन अनि म खोलाले त केही सुने छैन र पक्कै होइन अनि म यहाँ बसिरहेको छु होइन आनन्द आएर माग कसम क्या खतरा भ्यू देखिरहेको छ यहाँबाट हेर्नु त आम्बो बवाल देखिरहेको छ नि के हो के गर्नु गाह्रो छ हो मलाई पनि जस्ट राम्रो छ है म चाहिँ यो भन्छु राम्रो छ है एकदम बवाल छ है झर्ना यहाँ झर्ना भन्नु सानो झर्ना कस्तो लागिरहेछ रिग्रेट भइरहेछ मनमा लास्ट चिसो पनि क्या रिग्रेट भइरहेछ मनमा रिग्रेट भइरहेछ के गर्नु मैले के गर्नै मिल्दैन होइन रिग्रेट भइरहेछ मलाई पनि थाहा छ अनि कस्तो दामी भ्यू पनि देखिरहेको छ क्या यहाँबाट टाढा पनि देखिरहेको नि त हेर्नु न आमा पानी लास्ट चिसो हो क्या लास्ट चिसो यार पानी पनि म चाहिँ नुहाइधुवाइ पनि गरिसकेको छु होइन अनि म चाहिँ अब घर पनि जानुपर्छ होइन अब कति 7 पनि बज्न लागिरहेको छ क्या अनि फेरि यस्तो हो कि अब फेरि तपाईँ भन्नु चाहिँ नाङ्गे किन अब यो एउटा चाहिँ चिज सुकाउनु पर्यो नि त यो मेरो सबै भिज्यो यो प्यान्ट पनि सब भिज्यो नि त यहाँ हेर्नु आमा सब भिजिसक्यो नि त प्यान्ट पनि सब चिसो नि त अनि म चाहिँ अब घर पनि जान किनकि अब साँझ पनि हुनु लाग्यो अब जङ्गलको ठाउँमा चाहिँ अलि सेफ पनि हुँदैन नि त होइन जङ्गली जानवरहरू पनि आउँछ नि त त्यसको लागि हेर्नु कस्तो छ होइन जङ्गल छ अनि यहाँ चाहिँ खोला छ है यो खोला अनि यस्तो छ अनि त्यही भएर चाहिँ म अब घर जान लाग्यो होइन नयाँ मजा आयो एकदम बडी एकदम रिल्याक्स भयो कि कस्तो भने यस्तो रिल्याक्स भयो सबै थकान मिटिसक्यो होइन जो सबै टेन्सनहरू हुन्छ सब छैन क्या अब मनमा एकदम बडी रिल्याक्स भइसक्यो गाइस म चाहिँ अब के अब तल झर्न लाग्यो होइन अब ओह्रालो झर्न लाग्यो नि त अब अलिकति माथि आएको थियो होइन त्यो अलिक बिस्तारै झर्नु पऱ्यो नि त अनि पानी छ नि त यहाँ बाटोमा पुरा पानी भएर अलिक चिप्लो छ नि त सो त्यही भएर अनि म चाहिँ के भन्न चाहन्छु तपाईँहरूले लाइफमा चाहिँ हमेसा होइन आफ्नो लाइफमा चाहिँ एक्लै पनि खुसी हुन सिक्न पाइन्छ क्या होइन जस्तो मलाई हेर्नु म एक्लै आएँ नि त खोलामा एक्लै आएर पनि म नुहाइधुवाइ गरेर एकदम चिल पारामा होइन रिल्याक्स भएर पुरा इन्जोय गरेँ नि त एक्लै हो सो त्यसै पनि तपाईँ पनि आफ्नो लाइफमा एक्लै होइन खुसी हुन सिक्नु क्या सधैँ त कोही न कोही त तपाईँको साथमा कोही पनि हुँदैन क्या होइन कोही साथमा हुँदैन नि त सो एक्लै पनि खुसी हुन सिक्नु क्या अब त्यही हो म चाहिँ त्यही भन्छु होइन लाइफमा खुसी हुन सिक्नु पऱ्यो क्या सिक्नु पऱ्यो अनि हेर्नु न यहाँ यस्तो छ पानी गइरहेको क्या कस्तो भने अनि त्यही भएर म बिस्तारै गइरहेको छु क्या चिप्लिन्छु नि त अनि पानी छ नि त यहाँ लड्यो भने तनाव हुन्छ नि त त्यही भएर म बिस्तारै जान्छु ल है भिडियोले फुल वाच गरिदिनु ल भाइको लागि होइन भाइले अब सपोर्ट गरिदिनु पऱ्यो होइन मेहनत गरिरहेछ होइन साथ सपोर्ट गरिदिनु ल गाइस अब म चाहिँ ओह्रालो धुन लाग्यो होइन अब आउन लागिरहेछ अझै होइन अब तल छु नि त म यहाँ तल जान्छु होइन यस्तो देखिरहेछ है एक्लै छु म जङ्गलमा एक्लै छु साथीभाइ पनि कोही छैन म एक्लै हिँडिरहेको छु है
त्यही त हो नि सबै आफ्नो औकात देखाइदिन्छन् काम परे मात्र बोलाउँछन् अरू बेला हामीले बोलाउँदाखेरि सब कस्तो आफ्नै हुन्छ क्या अनि छोड्दे यार के भन्नु त्यस्ता छोडिदेऊ होइन भन्नै मैले लाँदैन कि म कसम भनेको है अनि अब म एक्लै पनि खुसी छु यार म जहाँ पनि एक्लै जान सक्छु तपाईँहरूलाई पनि थाहा होला होइन म हरेक कुरामा एक्लै गइरहेको हुन्छु तपाईँहरूलाई देखाउनलाई है मेरो अब त यही हो अब के भन्नु होइन अब साथी भइदियो मजा पनि आउँथ्यो एउटा फन हुन्थ्यो होइन रमाइलो हुन्थ्यो होइन अब छोडिदिउँ होइन अब कसैलाई केही भन्न मिल्दैन म एक्लै जान्छु यहाँबाट बिस्तारै तर म यहीँबाट माथिबाट जान्छु ल म गाइज म चाहिँ भर्खर घरमा आइपुगेँ होइन अनि अहिले चाहिँ कति 8 बजेर कति 10 मिनट कि 14 मिनट भइसक्यो होइन अनि खानासाना खाएर एकछिन रेस्ट गरेको मेरो घुँडा यस्तो दुखिरहेको कस्तो म बोल्नै सकिरहेको यस्तो लास्टै दुखिरहेको दुइटै कुरा लास्ट दुखिरहेको होइन अनि आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो भन्नु होला मन पऱ्यो भने प्लिज भाइको लागि 1 लाइक गरिदिनु होला भाइलाई साथ सपोर्ट गरिदिनु होला प्लिज तपाईँहरूको साथ सपोर्टको जरुरत छ भाइलाई सो प्लिज साथ सपोर्ट गरिदिनु होला भिडियोहरू फुल वाच गरिदिनु होला होइन अनि इन्स्टाग्राममा फलो गरिदिनु म कहीँ केही कमी कमजोरी छ भने भन्नु म त्यसमा सुधार्नेवाला छु अनि म मिल्छु तपाईँलाई छिटो नेक्स्ट भ्लगमा जय नेपाल।